हेलो एवरीवन, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। तपाईले फेसबुक तथा सामाजिक सञ्जालमा यो पोस्ट यसै गरी तपाईले विभिन्न पोस्टहरू देख्नु भएको होला र हरेक पोस्टमा भनेको एनओसीमा अपडेट आइरहेको छ, एनओसीमा चेन्जेस हुन गइरहेको छ, मिनिस्ट्री अफ एजुकेसनले एनओसीमा केही कडाइ गर्न खोजिरहेको छ भन्ने कुरा तपाईले देखिराख्नु भएको होला। र आजको यस भिडियोमा एनओसीमा आखिर के अपडेट आएको छ, त्यसले कसरी इम्प्याक्ट गर्छ र त्यसको पोजिटिभ र नेगेटिभ पक्ष के रहेको छ, त्यसको बारेमा एकदमै डिटेलमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, सुरुमा कुरा गरौँ एनओसी भनेको के हो त। तपाईँ नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा पढाइ गर्न जान खोजिराख्नु भएको छ भने तपाईँले कलेज फी पेमेन्ट गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले नेपाल सरकारबाट अनुमति लिनुपर्ने हुन्छ, जुन अनुमति पत्रलाई एनओसी भनिन्छ। र एनओसीको भनेको प्रमुख दुईटा काम रहेको हुन्छ। एउटा भनेको तपाईँले नेपाल सरकारसँग अनुमति लिएर विदेश पढाइ गर्न जानु, यसै गरी दोस्रो भनेको तपाईँले नेपालमा रहेको पैसालाई विदेशमा सेन्ड गरेर तपाईँको कलेज वा ट्युसन फी पेमेन्ट गर्नु हो। यानि कि एनओसीको ओभरअल युज भनेको तपाईँले नेपालबाट विदेशको कलेज वा युनिभर्सिटीको ट्युसन फी पेमेन्ट गर्नु र तपाईँ नेपालबाट विदेश जाने क्रममा एयरपोर्टमा तपाईँले अनुमति लिनुभएको छ भनेर एनओसी पेपर सो गर्नुपर्ने हुन्छ। र यो दुईवटा भनेको प्रमुख युज रहेको छ। र एनओसी भनेको एकदमै पुरानो व्यवस्था रहेको छ। यो भनेको नेपालभन्दा बाहिर विदेशमा कुनै देशमा पनि यो सिस्टम रहेको छैन र यसलाई भनेको एकदमै ओल्ड सिस्टम मानिन्छ। तपाईँले पुरानो टाइममा भनेको विदेशमा गएर कुनै पनि कोर्सहरूमा एनओसी लिन सक्नुहुन्थ्यो, तर हालको समय भनेको केही कडाइ भएको छ र अपडेट्सहरू के आएको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। पहिलो भनेको तपाईँ यदि नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा डिप्लोमा कोर्स पढ्न जान खोजिराख्नु भएको छ भने तपाईँले अब एनओसी प्राप्त गर्नु हुँदैन। यानि कि तपाईँले नेपालबाट प्लस टू कम्प्लिट गरेपछि कुनै पनि डिप्लोमा कोर्समा जान खोजिराख्नु भएको छ भने त्यो केसमा भनेको नेपाल सरकारले एनओसी यानि कि नो अब्जेक्सन सर्टिफिकेट प्रदान गर्नु हुँदैन। यसको मतलब के हो भने तपाईँ यदि नेपालबाट विदेशको कलेज वा युनिभर्सिटीमा पढाइ गर्न जान खोजिराख्नु भएको छ र तपाईँले प्लस टू कम्प्लिट गर्नुभएको छ भने तपाईँले ब्याचलर्सको लागि मात्र पढाइ गर्न जान पाउनुहुन्छ। र यसमा पनि टर्म्स एन्ड कन्डिसन के रहेको छ भने तपाईँको ब्याचलर्सको ड्युरेसन भनेको 4 इयर हुनुपर्छ, यानि कि नेपालसँग म्याच हुने टाइपको कोर्स ड्युरेसन पनि हुनुपर्छ। यसै गरी दोस्रो अपडेट भनेको तपाईँले कुनै पनि ल्याङ्ग्वेज कोर्सेसहरू गर्न विदेश जान पाउनु हुँदैन। त्यो केसमा भनेको नेपाल सरकारले एनओसी प्रदान गर्नु हुँदैन। ल्याङ्ग्वेज कोर्सेस भनेको जापानिज कोर्सेस अथवा तपाईँ कुनै पनि कन्ट्री अस्ट्रेलिया क्यानाडा न्युजिल्यान्ड कुनै पनि कन्ट्रीमा ल्याङ्ग्वेज सम्बन्धी कोर्स सिक्न जान खोजिराख्नु भएको छ भने यो केसमा पनि तपाईँले एनओसी हासिल गर्न पाउनु हुँदैन। र यसमा के रहेको छ भने तपाईँ कुनै पनि कन्ट्री लाइक जापान कोरिया यसै गरी युरोपियन कन्ट्रीमा पढाइ गर्न जान खोजिराख्नु भएको छ भने सुरुमा भनेको तपाईँले त्यो कन्ट्रीको ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। र पुरानो टाइममा भनेको तपाईँ सोही कन्ट्रीमा गएर तपाईँले पार्टिकुलर कन्ट्रीको ल्याङ्ग्वेज सिकेर फर्दर स्टडी गर्न पाउनुहुन्थ्यो, तर हालको समयमा एनओसीमा के अपडेट आइरहेको छ भन्दाखेरि तपाईँ विदेशमा गएर कुनै पनि ल्याङ्ग्वेज सम्बन्धी कोर्स गर्न पाउनु हुँदैन। त्यो केसमा भनेको नेपाल सरकारले एनओसी प्रदान गर्नु हुँदैन भन्ने अपडेट्स आइरहेको छ। यसै गरी तेस्रो अपडेट भनेको तपाईँ नेपालबाट विदेशमा गएर कुनै पनि साइन्स फ्याकल्टीमा पढाइ गर्न खोजिराख्नु भएको छ, यानि कि तपाईँले नेपालबाट प्लस टू कम्प्लिट गर्नुभएको छ र तपाईँ विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा गएर साइन्स सम्बन्धी यानि कि इन्जिनियरिङ नर्सिङ वा कुनै पनि डक्टरी फिल्डको कोर्स गर्न खोजिराख्नु भएको छ भने तपाईँले एनओसी हासिल गर्नुभन्दा अगाडि नेपाल सरकारले कन्डक्ट गर्ने सिइई यानि कि कमन इन्ट्रान्स एक्जामिनेसन सुरुमा पास गर्नुपर्ने हुन्छ। तपाईँले कमन इन्ट्रान्स एक्जामिनेसन दिएर त्यसमा पास गरिसकेपछि त्यो रिजल्ट हासिल गरेपछि मात्र तपाईँले एनओसीको लागि फारम फिल गर्न सक्नुहुनेछ। तपाईँले नेपाल गभर्मेन्टले कन्डक्ट गर्ने सिइई एक्जामिनेसन पास नगरिकन विदेशमा गएर कुनै पनि साइन्स फ्याकल्टी सम्बन्धी कोर्स गर्न पाउनु हुँदैन भन्ने अपडेट्स आइरहेको छ।
र यसमा बुझ्नु पर्ने कुरा के रहेको छ भने तपाईं विदेशमा गएर साइन्स फ्याकल्टी पढ्न खोजिराख्नु भएको छ भने यो नियम लागू हुन्छ। तपाईं यदि म्यानेजमेन्ट वा अन्य कुनै कोर्सेस गर्न खोजिराख्नु भएको छ भने यो नियम भनेको लागू हुँदैन। यसैगरी तपाईंलाई अवगत नै होला, तपाईंले यदि नेपालबाट इन्जिनियरिङ वा अन्य कुनै पनि लाइसेन्स प्राप्त गर्ने कोर्स गर्नुभएको छ ब्याचलर्समा भने तपाईँ विदेशमा गएर पिजी वा मास्टर्स गर्नको लागि त्यो पार्टिकुलर सब्जेक्ट तपाईँले जुन कोर्स गर्नुभएको छ त्यसको लाइसेन्स भनेको मेन्डेटोरी रहेको थियो। त्यसै गरी अहिलेको नयाँ अपडेटमा भनेको तपाईँले यदि प्लस टू कम्प्लिट गर्नुभएको छ र विदेशमा गएर कुनै पनि साइन्स फ्याकल्टी सम्बन्धी कोर्स गर्न खोजिराख्नु भएको छ भने तपाईँले कमन इन्ट्रान्स एक्जामिनेसन जुन भनेको नेपाल गभर्मेन्टले कन्डक्ट गर्नुहुन्छ त्यो भने पास गर्नुपर्ने हुन्छ भन्ने अपडेट आएको छ। यसै गरी अर्को अपडेट भनेको तपाईँ नेपालबाट विदेशमा गएर यदि ब्याचलर्स कोर्स गर्न खोजिराख्नु भएको छ भने त्यो ब्याचलर्स कोर्सको ड्युरेसन भनेको 4 वर्ष हुनुपर्छ। यसै गरी तपाईँ मास्टर्स कोर्स गर्न खोजिराख्नु भएको छ भने त्यो मास्टर्स कोर्सको ड्युरेसन भनेको 2 वर्षको हुनुपर्छ। यानि कि नेपालमा ब्याचलर्स र मास्टर्सको कोर्स ड्युरेसन जति रहेको छ सोही ड्युरेसनको कोर्समा तपाईँले एनओसी हासिल गर्न पाउनुहुनेछ। यसै गरी अर्को अपडेट भनेको सपोज तपाईँ नेपालबाट विदेश पुग्नुहुन्छ, तपाईँले एउटा कोर्स सिलेक्ट गर्नुभएको थियो, अब तपाईँ त्यो कोर्सलाई छाडेर अर्को कोर्स पढ्न चाहनुहुन्छ भने तपाईँले कोर्स चेन्ज गरेपछि तपाईँले नेपाल गभर्मेन्टलाई पनि अनुमति माग्नुपर्ने हुन्छ अथवा तपाईँले इन्फर्मेसन दिनुपर्ने हुन्छ। यानि कि मैले पार्टिकुलर कोर्सबाट पार्टिकुलर कोर्समा सिफ्ट भइरहेको छु भनेर तपाईँले नेपाल गभर्मेन्टको एनओसी अफिसमा पनि इन्फर्मेसन दिनुपर्ने हुन्छ। र यो नियम भनेको इम्प्लिमेन्ट भइसकेपछि तपाईँ कसरी इन्फर्म गर्ने, एनओसीमा फारम फिल गर्ने अथवा कुन तरिकाले तपाईँले इन्फर्म गर्ने भन्ने कुराको बारेमा भविष्यमा हामी अवश्य पनि जानकारी दिनेछौँ। यसै गरी अन्तिम अपडेट भनेको के रहेको छ भने एनओसीमा ट्र्याकिङ सिस्टम अपडेट हुन गइरहेको छ। यानि कि तपाईँले जुन एनओसी फारम लिनुहुन्छ त्यो नम्बरलाई ट्र्याक गरेर तपाईँले कति एमाउन्ट विदेश सेन्ड गर्नुभएको छ, कुन एमाउन्ट रिफन्ड भएको छ, यदि रिफन्ड भएको छ भने कति एमाउन्ट रिफन्ड भएको छ, तपाईँले सो एनओसी प्रयोग गरेर कति एमाउन्ट एक्सचेन्ज गर्नुभएको छ, कति एमाउन्ट विदेश लिएर जानुभएको छ, सम्पूर्ण कुरा भनेको ट्र्याकिङ सिस्टम अन्तर्गत एनओसी अफिसले सम्पूर्ण डाटाहरूलाई आफूले कलेक्ट गर्न गइरहेको छ। यो भनेको एकदमै महत्त्वपूर्ण अपडेट रहेको छ। र अन्तिमको भनेको मलाई पर्सनल्ली मन परेको अपडेट रहेको छ। हालको समयसम्म के रहेको थियो भने तपाईँले एनओसी अफिसबाट एनओसी हासिल गरेपछि सो एनओसी प्रयोग गरेर विदेशमा पैसा सेन्ड गरेको वा करेन्सी एक्सचेन्ज गरेको खण्डमा एनओसी अफिसलाई कुनै पनि डाइरेक्ट इन्फर्मेसन हुँदैन थियो, तर अबको समयमा भने एनओसी अफिसले ट्र्याकिङ सिस्टम प्रयोग गरेर तपाईँको एनओसीको सम्पूर्ण विवरणहरू उसले कलेक्ट गर्न सक्छ। र यो भनेको गभर्मेन्टलाई धेरैभन्दा धेरै बेनिफिटको कुरा पनि रहेको छ। यसै गरी विद्यार्थीको केसमा पनि उसले कति एमाउन्ट एक्सचेन्ज गरेको छ त्यो भनेको पार्टिकुलर साइटमा एड हुने भएकारणले सपोज उसले रिफन्ड मगाउनु परे कन्डिसनमा सम्पूर्ण विवरण त्यहीँबाट देखिने भएकारणले विद्यार्थीलाई पनि अलि सहज हुन सक्छ। यसै गरी माथिपट्टिको अपडेट्समा भनेको विद्यार्थी तथा कन्सल्टेन्सीलाई भनेको थोरै मुस्किल भएको हुनसक्छ, किनकि धेरैभन्दा धेरै विद्यार्थीहरू डिप्लोमा कोर्सको लागि जान खोजिराख्नु भएको हुन्थ्यो। डिप्लोमा कोर्स कम्प्लिट गरेपछि उहाँहरूको करियर प्रोग्रेसन भइरहेको हुन्थ्यो, उहाँहरूले चाहनु भएको काम रोजगार गर्न पाइराख्नु भएको हुन्थ्यो, तर अबको समयमा भनेको त्यसमा रोक लागेको छ। यसै गरी कुनै पनि विदेशको कलेज वा युनिभर्सिटीमा जसमा भनेको फरक ल्याङ्ग्वेजमा पढाइ हुन्छ सो ठाउँमा भनेको तपाईँ पार्टिकुलर ल्याङ्ग्वेज पढ्न जाँदाखेरि तपाईँलाई धेरैभन्दा धेरै बेनिफिट हुन्थ्यो, जुनमा भनेको रोक लाग्न गइरहेको छ र यो भनेको विद्यार्थीको हकमा नराम्रो कुरा हुनसक्छ। यसै गरी कन्सल्टेन्सीको व्यापार व्यवसायमा पनि यो अपडेटले गर्दाखेरि केही ह्याम्पर भने अवश्य हुनसक्छ। र माथिको अपडेटमा भनेको केही फरक क्राइटेरिया पनि रहेका छन् जुन भनेको अबको क्रममा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। आखिर यो अपडेट किन महत्त्वपूर्ण थियो त? तपाईँले समाचार तथा न्युज पेपरहरूमा देखिरहनु भएको होला नेपालमा हालको समय भनेको 600 भन्दा बढी एनओसीको फारम डेली फिल भइरहेको छ। यानि कि धेरैभन्दा धेरै विद्यार्थीहरू नेपाल छोडेर विदेश जाने कन्डिसन आइरहेको छ र प्लस टू कम्प्लिट गरेर जाने विद्यार्थीको एज भनेको करिब 18-19 वर्षको हुने गर्छ। उनीहरूले नेपाल छोडेर विदेश जाँदाखेरि नेपालमा धेरैभन्दा धेरै ह्याम्पर भइरहेको हुन्छ। आर्थिक
कन्डिसनले वा पढाइको दृष्टिकोणले धेरैभन्दा धेरै ह्याम्पर भइरहेको हुन्छ। यसै गरी धेरैभन्दा धेरै एनओसीको फारम कलेक्ट भइसकेपछि एनओसी अफिसमा पनि धेरै मुस्किल भइरहेको हुन्छ। यसै गरी गभर्मेन्टको पोलिसिजहरू इम्प्लिमेन्ट गर्न पनि गाह्रो भइरहेको हुन्छ। यिनै सम्पूर्ण कुरालाई मध्यनजर गरेर मेनली भनेको दुईटा प्रब्लम सल्भको लागि यो अपडेट नेपाल सरकारले ल्याएको हुनसक्छ। र पहिलो भनेको नेपाल सरकारले नेपाल छोडेर साँच्चीकै पढाइ गर्ने हेतुले जान खोजिरहेको विद्यार्थी जो भनेको ब्याचलर्स वा मास्टर साँच्चीकै पढाइ गर्न जान खोजिराख्नु भएको छ उहाँलाई मात्र एनओसी दिनको लागि यो अपडेट ल्याएको हुनसक्छ। यसै गरी अर्को भनेको एनओसी अफिसमा भनेको धेरैभन्दा धेरै फारम फिलअप भइरहेको हुन्छ र धेरैमा भनेको रङ इन्फर्मेसनहरू फिल भइरहेको हुन्छ। कसैले पहिले एनओसी लिइसकेको हुन्छ र त्यसको ट्र्याकिङ सिस्टम भइरहेको हुँदैन। यिनै सम्पूर्ण कुराहरूलाई सल्भ गरेर एनओसी लिने प्रोसेसलाई स्मुथ र इजी बनाउनको लागि यो अपडेट आएको हुनसक्छ। यसै गरी माथिपट्टिको अपडेट्समा केही कन्डिसन पनि रहेको छ जुन भनेको यस प्रकार रहेको छ। पहिलो भनेको सपोज तपाईँ डिप्लोमा लिडिङ ब्याचलर्समा जान खोजिराख्नु भएको छ र ब्याचलर्सको भनेको 4 वर्षकै कोर्स ड्युरेसन रहेको छ र तपाईँलाई अफर लेटर भनेको डिप्लोमाको पनि आएको छ र तपाईँले ब्याचलर्सको पनि अफर लेटर हासिल गरिसक्नु भएको छ भने यो केसेसमा भने तपाईँले एनओसी हासिल गर्न सक्नुहुनेछ। तर यसको बारेमा कम्प्लिट इन्फर्मेसन हालको समयसम्म आएको छैन जसको लागि तपाईँले केही समय कुर्नुपर्ने हुन्छ। यसै गरी दोस्रो भनेको सपोज तपाईँ ल्याङ्ग्वेज कोर्स गर्न जान खोजिराख्नु भएको छ वा डिप्लोमा कोर्स नै गर्न जान खोजिराख्नु भएको छ र तपाईँले विदेशको फरेन मिनिस्ट्री अथवा एम्बेसीबाट तपाईँले एलओआर यानि कि लेटर अफ रिकमेन्डेसन ल्याउनुहुन्छ भने त्यो केसेसमा भनेको एनओसी अफिसले तपाईँलाई पार्टिकुलर कोर्स वा पार्टिकुलर ल्याङ्ग्वेज भोकेसनल कोर्समा पनि एनओसी प्रदान गर्न सक्छ। यो दुईटा कन्डिसन भनेको अहिलेसम्म मजाले क्लियर भइसकेको छैन। माथिपट्टिको पोलिसी र अपडेट लागू भइसकेपछि तपाईँको लागि यो दुईटा कन्डिसन पनि हुन सक्छ जुन तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ। यसरी तपाईँले आजको भिडियोबाट बुझिसक्नु भएको छ नेपालमा भनेको प्रेजेन्ट डेजमा पर डे 600 भन्दा धेरै एनओसी फर्म फिलअप भइरहेको छ। जहाँनिर भनेको धेरैभन्दा धेरै फर्महरूमा गलत इन्फर्मेसनहरू फिलअप भइरहेको हुन्छ र नेपाल सरकारको ट्र्याकिङ सिस्टममा पनि त्यो सब ट्र्याक भइरहेको हुँदैन। यसै गरी धेरैभन्दा धेरै विद्यार्थीहरू जस्ट विदेश जाने हेतुले डिप्लोमा कोर्स वा ल्याङ्ग्वेज कोर्स गरिराख्नु भएको हुन्छ। यी सम्पूर्ण कुरालाई हटाउनको लागि नेपाल सरकारले एनओसीमा केही अपडेट्सहरू ल्याएको छ जुन तपाईँले सुनिसक्नु भएको छ र तपाईँको दृष्टिकोणले यो अपडेट्सहरू राम्रो हो या नराम्रो हो तपाईँलाई जे लाग्छ तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।